स्वाभाविकता हो। आदरणीय दर्शक वृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशु ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशुको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशुलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशुलाई संसारमा पठाउनु भयो। येशु यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 16 अध्यायको 24 28 पढ्न गइराखेको छु, जुन यस प्रकार छ। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरू मध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैनन्। आजको सन्देशको शीर्षक छ, परमेश्वरको राज्यमा पस्नेहरूको समर्पणता। येशूमाथि भएको विश्वासद्वारा कुनै पनि मानिस परमेश्वरको राज्यमा प्रवेश गर्दछ। परमेश्वरको राज्यमा प्रवेश गरिसकेपछि उसको नयाँ यात्रा सुरु हुन्छ। ऊ संसारमै भए तापनि उसको यो यात्रा परमेश्वरको राज्यको यात्रा हो। यो यात्राको गन्तव्य स्वर्ग नै हो, जहाँ उसको अनन्तता सुरु हुन्छ र जहाँ ऊ सधैँभरि परमेश्वरको साथमा रहन्छ। संसारमा उसको यात्रा त्यति सजिलो चाहिँ हुँदैन। यो विषयमा येशूले स्पष्ट पार्नुभएको छ। अहिले पढेको खण्डले हामीलाई यो स्पष्ट पारेको छ कि यो यात्रा भनेको येशूलाई पछ्याउने यात्रा हो। येशूलाई पछ्याउँदा हामीले आफूलाई इन्कार गर्नुपर्ने कुरा, आफ्नो क्रुस उठाउनु पर्ने कुरा अनि आफैलाई अर्पण गर्नुपर्ने कुरा बताइएको छ। आफैलाई अर्पण गर्नुपर्ने कुरा यो खण्डले देखाउँछ। तर येशूको निम्ति आफैलाई गुमाउनेले
त्यो पाउनेछ र स्वर्गीय महिमामा सहभागी हुनेछ भन्ने कुरा पनि यस खण्डले बताउँछ। अर्को कुरा, यहाँ येशूले आफ्नो दोस्रो आगमनको कुरा पनि गर्नुभएको छ, जुन अत्यन्तै महिमित आगमन हुनेछ। यो आगमनपछि उहाँले प्रत्यक्ष रूपमा राज्य गर्नुहुनेछ, जुन अनन्त र महिमित राज्य हुनेछ। उहाँमाथि विश्वास गर्नेहरूबाट उहाँले पूर्ण समर्पणताको माग गर्नुभएको छ। यहाँ येशूले हामीबाट मुख्य तिनवटा क्षेत्रमा समर्पणताको माग गर्नुभएको छ। पहिलो, येशूको चेला बन्न तयार। यहाँ येशूले भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने। येशूमाथि विश्वास गर्नु एउटा कुरा हो, तर उहाँको चेला बन्नु अर्को कुरा हो। यहाँ येशूले उहाँको चेला बन्ने सम्बन्धमा तिनवटा कुरा भन्नुभएको छ। पहिलो, आफूलाई इन्कार गर्नु। आफूलाई इन्कार गर्नु भनेको आफ्नो अस्तित्वलाई मेटाउनु होइन, तर आफूलाई उहाँमा पूर्ण रूपले सुम्पनु र उहाँको अधीनमा रहन तयार हुनु हो। यसको अर्थ आफूमा येशूको पूर्ण अधिकारलाई स्वीकार गर्नु हो। दोस्रो कुरा, येशूले भन्नुभयो, आफ्नो क्रुस उठाओस्। त्यसको अर्थ येशूको निम्ति सबै किसिमका लाज, घृणा, तिरस्कार, दुःख, सतावट सहन र शहीद हुन समेत तयार हुन पर्छ भन्ने हो। त्यसपछि येशूले भन्नुभयो, मेरो पछि लागोस्। येशूको पछि लाग्नुको अर्थ उहाँको नम्रतालाई धारण गर्नु, उहाँको जस्तै दयालु र प्रेमिलो स्वभाव देखाउनु र ईश्वरीय गुणहरू प्रदर्शन गर्नु। येशूमाथि विश्वास गरिसकेपछि उहाँको चेला बन्न तयार हुनु एउटा मुख्य समर्पणता हो। दोस्रो, येशूलाई पहिलो स्थान दिन तयार। यहाँ येशूले भन्नुभयो, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमाए भने मानिसलाई के लाभ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ। यहाँ येशूले दुई किसिमको परीक्षाहरूको बारेमा बताउनु भएको छ। पहिलो, येशूको पछि लाग्दा मानिसहरू विरोध गर्न सक्छन्, उसलाई एक्लोपनको महसुस हुन सक्छ, उसले भौतिक फाइदाहरू गुमाउन सक्छ। त्यस्तो अवस्थामा कति मानिसहरू आफ्नो विश्वास छोड्छन् र संसारतिरै फर्कन्छन्। त्यसो हो भने उसले अनन्त जीवन गुमाउन सक्छ। त्यति बेला मानिसले एउटा ठुलो निर्णय लिनुपर्छ, येशूलाई प्रेम गर्ने कि संसारलाई प्रेम गर्ने, येशूको निम्ति दुःख सहने कि येशूलाई तिरस्कार गर्ने। त्यस्तो अवस्थामा हामीले येशूलाई पहिलो स्थान दिनुपर्छ। अर्को परीक्षा चाहिँ, संसारको दृष्टिमा धनी बन्नु कि आत्मामा धनी बन्नु। प्राय मानिसहरू संसारमा धेरै धनी बन्न चाहन्छन्, तर आत्मामा गरिब छन्, रित्तो छन्। भोलि के हुने हो उनीहरूलाई थाहा हुँदैन। येशूले एकजना मानिसको कथा भन्नुभएको छ, जसको जमिनले प्रशस्त उब्जनी दियो, त्यसले मनमनी गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ। त त्यसले भन्यो, म आफ्ना ढुकुटीहरू झन् ठुलो बनाउनेछु, मेरा सबै अनाज र माल सामान
त्यही राख्नेछु, म मेरो प्राणलाई भन्नेछु। ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मौज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ। कथाको अन्तमा येशूले भन्नुभयो, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मानिसको अवस्था त्यस्तै हुन्छ। समर्पित मानिसहरू तिनै हुन् जसले येशूलाई पहिलो स्थान दिन्छन्। तेस्रो, येशूको निम्ति जिउन तयार। यहाँ येशूले भन्नुभयो, मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। यहाँ येशूले आफूलाई मानिसको पुत्र भन्नुभएको छ। उहाँले आफ्नो मृत्यु र पुनरुत्थान बारेमा आफ्नो दोस्रो आगमनको कुरा गर्दै हुनुहुन्छ। पुनरुत्थान पछि उहाँको स्वर्गारोहण हुनेछ र एक दिन स्वर्गबाट महिमित रूपमा यस संसारमा फेरि आउनुहुनेछ। उहाँको दोस्रो आगमन कहिले हुनेछ भने समय तोकिएको छैन, तर उहाँ आउनुहुनेछ। उहाँको आगमनको बेला उहाँले हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुनेछ। जसले येशूको इच्छा अनुसार जीवन बिताएका छन्, असल काम गरेका छन्, तिनीहरूलाई उहाँले इनाम दिनुहुनेछ। येशूको निम्ति जिउनु, उहाँलाई मनपर्ने काम गर्नु परमेश्वरको राज्यमा प्रवेश गर्नेहरूको ठुलो समर्पणता हो। यस सम्बन्धमा हामीले मुख्य तिनवटा कुरा सिकेका छौँ। पहिलो, येशूको चेला बन्न तयार। दोस्रो, येशूको निम्ति जिउन तयार। र तेस्रो, येशूलाई पहिलो स्थान दिन तयार। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आफ्नो
टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी। हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र यो संसारमा हामी क्षणिक समयको लागि मात्र हौँ, तर जबसम्म छौँ परमेश्वरले हामीलाई निश्चित उद्देश्यको लागि राख्नुभएको छ। हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि हामी परमेश्वरमा विजयी भएको उहाँ चाहनुहुन्छ, किनकि हामी हाम्रो सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, जुन आशाले हामीलाई कहिल्यै निराशा गराउँदैन, किनकि यो आशा अनन्तताको आशा हो। यही अनन्तताको आशालाई थामिराख्न हामीले परमेश्वरसँगको सम्बन्धलाई अझ बलियो बनाउन आवश्यक छ। हाम्रो सम्बन्ध त्यतिखेर मात्र बलियो हुन्छ जब हामी परमेश्वरको वचनको गहिराईलाई बुझ्छौँ। हाम्रो अनन्तताको आशालाई जोगाइराख्न र हाम्रो परमेश्वरसँगको सम्बन्ध अझ बलियो बनाउन दैनिक उपासना पुस्तिका आजको वचनको 27 अङ्क यहाँहरूमाझ ल्याएर आएका छौँ, अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, जिपिओ बक्स 8975, इपिसी 2966, ललितपुर नेपाल। फोन नम्बर 01-5591-865, 5590-147, मोबाइल नम्बर 98-082-48-70, 98-635-23-596, इमेल moh.radioministry@gmail.com, messageofhope@doublelink.com.np, वेबसाइट www.mohnepal.org, फेसबुक मेसेज अफ होप नेपाल, आशाको सन्देश नेपाल, नक्खु ललितपुर।